दिबा खाजा हामीले आठ कक्षासम्म नै भनेर पठाएका थियौँ अब छसम्म थपिएर आएको हुँदाखेरि खुसी व्यक्त गर्छु मैले तर आठ कक्षासम्म हामीले गरेको प्रस्ताव आएन अब अर्थ मन्त्रालय पनि बजेट कमी भयो भनेर उहाँहरूले भन्नुभएको छ नीति कार्यक्रममा आयो बजेटमा यो आएन बजेटमा के भाषामा आयो भने सायद मान्यज्यूले सुन्नुभयो बजेटमा चाहिँ आठसम्म पुर्याउने गरी हाललाई यो वर्ष छ भनेर आयो छ लाग चाहिँ लागु गरिनेछ भनेर आएको हुँदाखेरि अब यो मन्त्रालयको तर्फबाट भएको त्रुटि भन्दा पनि यस प्रकारका त्रुटिहरू चाहिँ समग्र सचाउनुपर्छ भन्ने कुरा जायज छ मैले यति कुरा यसमा राख्न चाहेँ यो पेपरलेस हुनु पऱ्यो भनेर उठाउनु भएको चाहिँ ठिक हो र हामीले यसै आर्थिक वर्षदेखि देशभरिका विद्यालयहरू नक्साङ्गन भौतिक पूर्वाधारको कुरा त्यसको अवस्थाको कुरा विद्यार्थी सङ्ख्या त्यसको साथसाथै हामीले मर्जको कुरा पनि ल्याएका छौँ बस्ती नै कार्यक्रम पनि हामीले ल्याएका छौँ दुई हजारभन्दा बढी हुने बस ठाउँमा बस्ती नै र यहाँले राख्नुभएको कुरा यो पेपरलेस बनाउने कुरा हामीले सम्पूर्ण चाहिँ पुस्तकहरू पनि डिजिटल विधिद्वारा पुर्याउने र पेपरलेस टोटल बनाउनुको निम्ति डिजिटल बोर्ड र यो खास गरी कम्प्युटरको चाहिँ प्रचुरता सबै ठाउँ हुनुपर्छ अहि मैले संक्षिप्त डेटा यहाँहरूलाई प्रस्तुत गरेको थिएँ त्यो डेटालाई हामीले चाहिँ मध्यनजर गर्दै सबै विद्यालयहरूमा हामीले प्रविधि चाहिँ पुर्याउन सक्दा बित्तिकै हामीले यो पेपरलेस प्रणालीलाई अगाडि बढाउने कुरा मन्त्रालयले प्राथमिक राखेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु